नमस्कार, माउन्टेन फाइभ न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नयाँ राजनीतिक समीकरणको ढोका खुलेसँगै राजनीतिक दलहरू छलफलमा व्यस्त। सत्ता सहकार्यका लागि हुने सम्झौता मुलुककै लागि प्रत्युत्पादक बन्ने खतराप्रति चौतर्फी चासो। सत्तारूढ दल नेकपा एमाले 10औं महिना महाधिवेशन आगामी मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने। माओवादी केन्द्रका 23 जना नेतालाई एमालेको केन्द्रीय सदस्य नियुक्त। कांग्रेस नेतृत्वमा सरकार बनाउनु पर्नेमा कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको जोड। प्रतिपक्षीको म्यान्डेट पाए पनि संकटको बेलामा कांग्रेसले नेतृत्व लिनुपर्ने टिप्पणी। संविधानको रक्षा गर्न आन्दोलन गर्न तयार रहेको नेकपा माओवादीका अध्यक्ष दाहालको भनाई। पछिल्लो समय मुलुकमा अस्वाभाविक घटना देख्नु परेको जिकिर। जसपामा सरकारको नेतृत्व दावेदारी प्रस्तुत गर्ने बारे छलफल। संसदीय दलको विधान स्वीकृत भइसकेपछि मात्रै संसदीय दलको नेता चयन गरिने। अमेरिकामा 18 वर्ष माथिका सबै वयस्कले खोप लगाउन पाउने। आगामी मे महिनाको 1 तारिकभित्र खोप लगाउने व्यवस्था गर्न राष्ट्रपति बाइडेनको निर्देशन। र फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपालले बाँकी खेलहरू कुवेतमा खेल्ने। नेपालको घरेलु मैदानमा तय भएका 3 खेल अब कुवेतमा हुने। अब समाचार विस्तारमा। पछिल्लो समय नेपालको राजनीतिमा आएका अनेक तरंगको असर स्वरूप सत्ता समीकरणको ढोका खुलेको छ। यो अवसरमा सत्ता गठबन्धनको लागि दलहरू बीच बैठक र छलफल चल्ने क्रम तीव्र बनेको छ। अहिले हुन सक्ने कतिपय सत्ता सहकारी र यसको लागि गरिने सम्झौतामा पनि चौतर्फी चासो बढेको छ। विशेष गरी सत्ता स्वार्थको लागि गरिने ती सम्झौता दल र मुलुकको लागि प्रत्युत्पादक बन्छन् कि भन्ने खतरा समेत देखिएको छ। कुनै बेला राजनीतिमा गणना हुनै छाडेको जनता समाजवादी पार्टीलाई किस्तीमा राखेर सरकार उपहार मिल्ने भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि र एमाले र माओवादी केन्द्र बिउताइदिएपछि यस्तो अवस्था सिर्जना भएको हो। यद्यपि सो पार्टी सरकारमा जाने या नजाने भन्ने कुनै टुङ्गो लागेको छैन। तर एमाले, कांग्रेस र माओवादी केन्द्रबीच समीकरण बारे बाक्लो छलफल भइरहेको छ। उता जनता समाजवादी पार्टी भित्रै भने सरकारमा जाने र नजाने, गए कसको नेतृत्वमा जाने भन्नेमा भने ठूलै विवाद छ। पार्टीका नेता डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव लगायतका केही नेता प्रधानमन्त्री केपी शर्मा ओलीसँग नयाँ समीकरण बनाएर सरकारमा जानै हुँदैन भन्ने लाइनमा रहेका छन्। तर अर्का नेता महन्त ठाकुर र राजेन्द्र महतो भने ओलीसँग समीकरण बनाएर जाने पक्षमा देखिएका छन्। भनिन्छ, राजनीति प्रेम र युद्धमा असम्भव केही हुँदैन। नेपालको राजनीतिमा अहिले असम्भव केही छैन भन्ने उदाहरण बिस्तारै देखिन थालेको छ। धुम्बा राईतर्फ अब नफर्किने भन्दै कसम खाएर पेरिस डाँडा पुगेका एमालेहरू आइतबार बस्ने केन्द्रीय समितिको बैठकमा फर्किनेछन्। आपसी दुश्मन जस्तै भनाभन गरेका नेताहरू आइतबार एउटै थलोमा जम्मा हुनेछन्। यसलाई पनि राजनीतिमा केही असम्भव हुँदो रहेनछ भन्ने एउटा उदाहरणका रूपमा लिन सकिन्छ। तत्कालीन माओवादीमा पनि यसरी पुनर्मिलनका घटना धेरै पहिला भएको छ। माओवादी जनयुद्धमा रहेको बेला पार्टी बाटै मृत्यु दण्डको मुखमा पुगेका बाबुराम भट्टराई लगायतका नेता पुनर्मिलन बैठक हुँदा धेरै रोएका थिए। आइतबारको एमालेको बैठक कि यो तहमा पुगेर टुङ्गिन्छ कि अप्रिय अवस्थामा पुगेर अगाडि बढ्छ। एमालेलाई एक ढिक्का राख्न सक्ने हो र जनता समाजवादी पार्टीसँग सत्ता साझेदारीका लागि नयाँ समीकरण बनाउने हो भने प्रधानमन्त्री केपी ओली फेरि सुविधाजनक अवस्थामा रहनेछन्। त्यसपछि सत्ताको च्याखेदाउ थापेर बसेको नेपाली कांग्रेस प्रतिपक्षी बेन्चमा नै सीमित हुनेछ। उसको च्याखेको साउ समेत गुम्ने खतरा हुनेछ। तर यसका लागि एमाले नेतृत्वले सुझबुझ पुर्याउन जरुरी छ। एमालेको नेतृत्वको विकल्पमा सरकार बन्नु भनेको सांसदको शिला खोज्नु हो। सरकार निर्माणका लागि सबैभन्दा सहज परिस्थिति यति बेला एमाले सँगै सुरक्षित रहेको छ। वर्तमान प्रधानमन्त्री केपी ओलीको विकल्पको नेतृत्वमा सरकार बनाउने हो भने माओवादी, कांग्रेस र जनता समाजवादी पार्टी मिल्नै पर्छ। तर यिनको समीकरण बन्नु र भ्याकुताको धारनी पुग्नु उस्तै उस्तै हो।
पछिल्लो चरणमा सत्तारूढ एमाले जनता समाजवादीसँग सत्ता साझेदारीका लागि संवाद सुरु गरेको छ। तर एमालेको मजबुरी बुझेको जनता समाजवादीले सत्ता सहकार्यका लागि एमाले समक्ष तेर्साएका शर्तहरूले एमालेलाई समेत सकसमा पुर्याइदिएको छ। अदालतले फौजदारी अभियोगमा कसुरदार ठहराइएका सो पार्टीका सांसद रेशम चौधरीलाई सजाय मुक्त गर्नु स्वयं प्रधानमन्त्री ओलीका लागि त्यति सजिलो छैन। नेपालमा विद्यमान कानूनले फौजदारी मुद्दामा माफी मिनाहा दिने व्यवस्था नै गरेको छैन। यस्तोमा जनता समाजवादी पार्टीले प्रमुख एजेन्डाका रूपमा सरकार समक्ष राखेको रेशम चौधरीको रिहाई सम्बन्धी शर्तले नै सत्ता साझेदारीको प्रयासमा अवरोध सिर्जना गरिदिएको छ। उसले सरकार समक्ष राखेको दोस्रो शर्त संविधान संशोधन हो। यस विषयमा धेरै पटक सरकारमा जानका लागि सहमति भए पनि जनता समाजवादी सरकारमा पुगेपछि भने संविधान संशोधन सम्बन्धी एजेन्डालाई स्वयं समाजवादीले नै पन्छाउँदै आएकाले यो शर्त सरकारका लागि त्यति कठिन नभए पनि रेशम चौधरी सम्बन्धी शर्त पूरा गर्न भने सरकारका लागि सजिलो छैन। त्यसमाथि कानुनी राज्यको ग्यारेन्टी गर्ने सरकार स्वयंले न्यायपालिकाको कार्यक्षेत्रमा हस्तक्षेप गर्दै कानुनले नै अभियुक्त मानेको व्यक्तिलाई सत्ता राजनीतिको आडमा सजाय मुक्त गर्नुले जनतामा यसबाट पर्ने नकारात्मक असर र पार्टीले भोग्नुपर्ने सम्भावित क्षतिका बारेमा पनि सरकार सचेत हुन जरुरी छ। यो सँगै यस्ता शर्त बन्देज सहित बनेको सरकारले भोलि संसदभित्र भित्रिन सक्ने असंसदीय परम्पराको दोषको भागीदार समेत बन्नुपर्ने स्थिति पनि उत्तिकै रहने हुन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। सत्तारूढ दल नेकपा एमालेको 10औं महाधिवेशन तय भएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्षको केन्द्रीय समिति बैठकले आगामी वर्षको मंसिर 2 देखि 6 गतेसम्म 10औं महाधिवेशन गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले रामबहादुर थापा बादल लगायतका 23 जना माओवादी केन्द्रका नेतालाई नेकपा एमालेको केन्द्रीय सदस्यमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। अहिले नेकपा एमालेको केन्द्रीय कमिटी 264 सदस्यीय बनेको छ। तत्कालीन माओवादी केन्द्रसँग पार्टी एकता गर्दा मनोनित गरिएका 42 जना स्वतः केन्द्रीय सदस्य भएका छन्। त्यसैगरी बैठकले 7 वटै प्रदेशमा इन्चार्ज चयन गरेको छ, जसअनुसार प्रदेश नम्बर 1 मा सुभाष चन्द्र नेमाङ, प्रदेश नम्बर 2 मा सत्यनारायण मण्डल, बागमती प्रदेशमा रामबहादुर थापा, गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनी प्रदेशमा शंकर पोखरेल, कर्णाली प्रदेशमा यमलाल कडेल र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्टलाई चयन गरिएको हो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टीका नेताहरूको जिम्मेवारी हेरफेर गर्नु स्वाभाविक रहेको सांसद शेरबहादुर तामाङले बताउनु भएको छ। शुक्रबार बालुवाटारमा बसेको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोज्ने निर्णय गरेको छ। शुक्रबारको निर्णयले व्यावहारिक रूपमा विभाजित एमाले दल कानूनी रूपमा नै विभाजनको डिलमा पुगेको अड्कलबाजी गरिएको छ। तर नेकपाका सांसद शेरबहादुर तामाङ जिम्मेवारी हेरफेर गर्नु सामान्य प्रक्रिया भएको बताउनुहुन्छ। वरिष्ठ नेता नेपाल पक्षका नेताहरूलाई समेत बैठकमा राखेर पुनः जिम्मेवारी बाँडफाँड गर्न सकिने उहाँको तर्क छ। नियमित बैठकहरू हुन्, ती बैठकमा उहाँहरू बस्नुहुनेछ र पुनः फेरि जिम्मेवारीको कुरा त के भयो र अब हेरफेर हुन सक्छ। अहिले जिम्मेवारी चाहिँ अहिले पार्टी कामै नहुनुभन्दा, किन पार्टी भइसकेपछि पार्टीमा केही जिम्मेवारीहरू दिएर जानै पर्ने हुन्छ। त्यसो हुँदा पार्टी नेताहरूको बिचमा फेरि पनि छलफल गरेर यो त यस्ता खालका गतिविधिहरू त भइ नै रहन्छ पार्टीमा, यो नियमित प्रक्रियाभित्रको कुरा हो। नेकपा एमालेका सांसद शेरबहादुर तामाङसँगको अन्तर्वार्ता आज बिहान 9 बजे प्रसारण हुने आजको सन्दर्भ कार्यक्रममा हेर्न सकिन्छ। नेपाली कांग्रेस र जनता समाजवादी पार्टी नेपालका नेताहरू बीच मिलेर जाने विषयमा छलफल भएको छ। शुक्रबार देउवा निवास बुढा नीलकण्ठमा नेपाली कांग्रेस र जसपाका शीर्ष नेताहरू बीच आगामी दिनमा सहकार्यको विषयमा छलफल भएको हो। छलफल भए पनि ठोस निष्कर्ष ननिस्केको नेताहरूले बताएका छन्। छलफलका क्रममा जसपा नेताहरूले जेलमा रहेका आफ्ना नेता कार्यकर्ताको रिहाई तथा मुद्दा फिर्ता, नागरिकताको समस्या समाधान लगायतका आफ्ना एजेन्डाहरू प्रस्तुत गरेको जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले बताउनुभयो। कुनै सहमति नभएको र बृहत छलफलको आवश्यकता रहेको ठाकुरको भनाइ छ।
ठिक छ, अरू ठाउँमा हामी चाहिँ तपाईँहरूको कुरा सुन्न आएको हो, हाम्रो भनाइ थियो, तपाईँहरू के भन्नुहुन्छ पछि हामी विचार गरौँला। अहिले केही सहमति भएको छैन, सबै मिलेर जाने र त सबै भन्छ त ठिक छ, मिलेर जाउँ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जसपाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अग्रसरता लिनुपर्ने बताएको र कांग्रेस, माओवादी र जसपाको गठबन्धन बनाउनु उचित हुने धारणा आएको जानकारी दिनुभयो। सन्दर्भमा खास गरी प्रमुख प्रतिपक्षी दलले विशेष अग्रसरता लिनुपर्छ भन्ने कुराको सन्दर्भमा उहाँहरूले अपेक्षा पनि राख्नुभयो र सँगैमा राष्ट्रिय राजनीतिले एउटा निकास लिनुपर्ने र त्यो निकास तर्फ अगाडि बढ्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी र जनता समाजवादी पार्टी यी दलहरू एक ठाउँ उभिने परिस्थिति विकास हुनु उचित हुन्छ भन्ने धारणा उहाँहरूबाट आयो। हाम्रो पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको जुन बैठक भयो त्यो बैठकले पनि खुला रूपमा संवाद गरेर एउटा निष्कर्षमा राष्ट्रिय राजनीतिलाई लिएर जानुपर्ने सन्दर्भमा गहन संवाद भएको छ। शुक्रबार दिउँसो नै नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक पनि बसेको थियो। सो छलफलपछि कांग्रेस जसपाका नेताहरूसँग छलफल गरेको हो। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले कांग्रेसको मुख्य उद्देश्य ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रममा महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नु मुख्य उद्देश्य रहेको स्पष्ट पार्नु भएको हो। अहिले चाहिँ हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ जसको नेतृत्व नेपाली कांग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। कार्यक्रममा नेता गगन थापाले पनि सरकारको नेतृत्व नेपाली कांग्रेसले नै गर्नुपर्नेमा जोड दिनुभयो। संविधानमा परेको भङ्गलाई टाल्ने र देशलाई निर्वाचनमा लगेर नयाँ जनादेशबाट 5 वर्षको लागि नेपाली कांग्रेस आउनुपर्ने नेता थापाको भनाइ थियो। जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भङ्ग पार्नु भएको छ ती भङ्गहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। नेपाली कांग्रेसले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको भए पनि संकटको बेलामा कांग्रेसले सम्हाल्नुपर्ने अवस्था आएको उहाँको भनाइ छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधानको रक्षा गर्न आन्दोलन गर्न पछि नपर्ने बताउनु भएको छ। बुटवलमा राष्ट्रिय दलित पत्रकार संघ नेपालले आयोजना गरेको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो भनाइ राख्नु भएको हो। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउत्याएको तर्फ संकेत गर्दै दाहालले जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भमा लगिदिने जस्तो अस्वाभाविक घटना देख्नु परेको बताउनुभयो। उहाँले शान्तिपूर्ण आन्दोलनको आँधी बेहेरी ल्याएर भए पनि संविधानको रक्षा गर्ने बताउनुभयो। देशमा यो संविधानलाई रक्षा गर्ने कि यो संविधानको हत्या गर्ने भन्ने एउटा ठूलो बहस सुरु भएको छ। यो संविधानमा दलितहरूको निम्ति जे अधिकार सुनिश्चित गरिएको छ तिनलाई अझ परिमार्जन र विकसित गर्ने कि त्यसलाई सिद्ध्याउने र हत्या गर्ने भन्ने बहस चलेको छ। यसैगरी नेपाली कांग्रेस संसदीय दलका नेता बालकृष्ण खाँडले देशको राजनीतिक परिवर्तन गरी शान्तिपूर्ण बाटोमा ल्याउन नेकपा माओवादीको भूमिका महत्वपूर्ण भएको धारणा दिनुभयो। सुधारेर यसलाई अझै परिष्कृत संविधान गराउनको लागि सबै नेपाली जनताले अपनत्व ग्रहण गर्नका लागि सबभन्दा पहिला संविधानकै रक्षा हो। यदि हामीले संविधानको रक्षा गर्न सक्यौं भने यो संविधानको प्रावधान अनुसार नै यसलाई परिमार्जन गर्न सक्छ, संशोधन गर्न सक्छ। ऐतिहासिक भूमिमा निर्वाह गर्न नेताहरूमाथि चलखेल गरेर प्रहार सुरु हुन थालेको नेता खाँडको आरोप छ। देशको राजनीतिक धार संविधानको रक्षा गर्ने कि हत्या गर्ने भन्ने तर्फ मोडिएको बताउँदै उहाँले संविधानको रक्षा गर्न नेपाली कांग्रेसले नै नेतृत्व गर्ने बताउनुभयो।
जनता समाजवादी पार्टी जसपामा सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्ने बारे छलफल भएको छ। शुक्रबार जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकमा सांसदहरूले सरकारको नेतृत्वमा दावेदारी प्रस्तुत गर्न सुझाव दिएका छन्। जसपा नेपालका नेता राजकिशोर यादवले समस्या समाधान गर्न अहिलेका राजनैतिक दलहरू असफल भएको भन्दै प्रधानमन्त्रीको लागि पहल कदमी लिनुपर्ने विषयमा छलफल भएको बताउनुभयो। हाम्रो पार्टीको दलको विधान मसौदाकारले प्रस्तुत गर्यो। त्यसमा थोरै फेरि मसौदाकारहरूले नै अलिकति समय चाहियो भनेर उहाँहरूले त्यो विधानको बारेमा अहिले अब चर्चा गर्दै हुनुहुन्छ। त्यसपछि अर्को बैठकमा त्यो विधान प्रस्तुत हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। शुक्रबारको संसदीय दलको बैठकमा दलको विधानको बारेमा छलफल भएको तथा बिहीबार प्रधानमन्त्री ओलीसँग भएको छलफलको बारेमा ब्रिफिङ गरेको पनि नेता यादवले बताउनु भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक काम गर्ने प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने आफूहरूको स्पष्ट अडान रहेको बताउनु भएको छ। हाम्रो स्पष्ट छ के हो भन्दाखेरि प्रतिगमनकारी शक्तिसँग लोकतन्त्र विरोधी संघीयता विरोधी शक्तिसँग कुनै किसिमको राजनीतिक सहयात्रा सहकार्य हुन सक्दैन। क्लियर छ हाम्रो यसमा। संसदीय दलको विधान स्वीकृत भइसकेपछि मात्रै संसदीय दलको नेता चयन हुने अध्यक्ष यादवले जानकारी समेत दिनु भएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा अहिले सत्ता समीकरणको केन्द्रमा रहेको छ। सत्ता समीकरणका लागि जसपाले एमाले, कांग्रेस र माओवादी केन्द्र तीनैवटा दलसँगको छलफललाई तीव्रता दिएको छ। नेपालमा अहिले देखिएको राजनीतिक अन्योलको निकासका लागि जनता समाजवादी पार्टी जसपा केन्द्रमा रहेको अवस्था छ। सरकार बनाउन जसपाको समर्थन महत्त्वपूर्ण हुने अवस्थाले ठूला दलहरूको ध्यान जसपामा केन्द्रित छ। जसपाले तीन मुख्य दल नेकपा एमाले, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र माओवादी केन्द्रसँग छलफललाई तीव्रता पनि दिइरहेको छ। जसपाले अहिले पनि आफ्ना केही माग सम्बोधन हुनुपर्ने शर्तसँगै सत्ता समीकरणको छलफलमा छ। तर जसपा केपी शर्मा ओलीकै सरकारमा सहभागी हुने वा विकल्पमा जाने भन्ने विषयमा अझै स्पष्ट छैन। पार्टीभित्र अबको कदम बारे बृहत छलफल चलिरहेको र छिट्टै निर्णयमा पुग्ने जसपा नेताको भनाइ छ। साँच्चै पनि नेपालको राजनीतिमा हाम्रो लागि नेपाली कांग्रेस वा जनता समाजवादी पार्टीको भूमिका निश्चय हुन्छ हो। त्यो परिप्रेक्ष्यमा हामीले के भन्दै आएका छौँ भने आगामी सरकार जोसुकैले बनाओस्, फलानो चिलानो भन्दा पनि जोसुकैले बनाओस्, तर हामीले पहिल्यैदेखि उठाइआएको मुद्दा अहिले नलिए कहिले लिउँला। ती भनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिनु पर्दछ। ती भनेको रेशम चौधरी लगायत थारू आन्दोलनमा लागिएका सबै माथिबाट मुद्दा फिर्ता गरी तिनीहरूलाई बाइज्जत रिहा गर्नुपर्दछ। जसपाले अहिले पनि आफ्ना माग पूरा हुनुपर्ने अडानमा छ। नेता रेशम चौधरीलाई बिना शर्त रिहा गर्नुपर्ने तथा विभिन्न समयमा सरकारसँग भएका सम्झौताहरू पूरा हुनुपर्ने जसपाको अडान छ। तर सत्ताको लोभमा जसपा आफूलाई बढी फाइदा हुने पक्षसँग सहकार्य गर्ने पर्खाइमा रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। अब कस्तो खालको गर्नुपर्छ भन्ने कुरातिर त हामीले गएर केही अर्थ आउँदैन, किनभने उनीहरूले हामीले सोचे अनुसार प्रधानमन्त्रीले डिजल्भ गरेको विरुद्धमा उसले संसदको विरुद्धमा आवाज उठाएको थियो। त्यस दृष्टिकोणले हेर्दाखेरि त उसले मिलेर जानुपर्ने कुनै कारण देखिँदैन। तर अब उसलाई सत्ताको भएको छ, सत्तामा जानलाई उसले पहिला गरेको कुरा सबैलाई बिर्सिन्छ, ऊ मिलेर जान्छ। अहिले सत्ता समीकरणमा जसपा निर्णायक पार्टी नै भएको छ। साथै अहिले जसपाका लागि आफ्ना पुराना मागहरूप्रति कतिको गम्भीर छ भन्ने प्रमाणित गर्ने अवसर पनि भएको छ। यसका लागि जसपा बढी फाइदा लिने रणनीति र पर्खाइमा छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। कोरोना महामारीका कारण वैदेशिक रोजगारीमा जानेको संख्या घटेसँगै यसप्रति सर्वत्र चासो बढेको छ।
तर पछिल्लो समय भने गन्तव्य देशहरूका नियम परिवर्तन र सरकारको सहजीकरणको कारण वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै गएको छ। अझै पनि वैदेशिक रोजगारीमा जाने क्रम झन्झटिलो भएकाले पुरानै अवस्थामा फर्किन नसकेको देखिन्छ। कोरोनाका कारण विश्व अर्थतन्त्रमा गम्भीर असर परेसँगै वैदेशिक रोजगारीमा जाने नेपालीहरू पनि प्रभावित बनेका छन्। दैनिक 1500 संख्यामा विदेशी नै गरेको आँकडा प्रभावित बनेको छ। तर महामारीको प्रभावका कारण ठूलो संख्यामा नेपालीहरू फर्केर आउने अनुमान भए पनि सो अवस्था भने आएन। महामारीका कारण सुरुवाती दिनमा वैदेशिक रोजगारीमा जाने क्रम ठप्प भए पनि पछिल्ला दिनमा भने रोजगारीका लागि जानेको संख्या भने बढेको हो। सरकारले गत भदौदेखि सबै राष्ट्रमा जान चाहनेका लागि स्वीकृति दिन थाले पनि व्यक्तिगत रूपमा स्वीकृति लिएर जाने र मेन पावर मार्फत जानेहरूको संख्या बढेको छ। अब कोभिडको कारणले गर्दा पहिले सुरुमा जाने ट्रेन्ड कम थियो, तर अहिले पछिल्लो चरणमा अलिकति मागपत्रहरू पनि नेपालमा माग गरेर रोजगारदाताले पठाउने क्रम बढेको छ र जाने क्रम पनि अलिकति बढेको छ। मानिसहरू व्यक्तिगत रूपमा जाने पनि बढेका छन् र संस्थागत रूपमा भनेको मेन पावर तर्फबाट जाने पनि बढेको छ। र अहिलेको ट्रेन्ड हेर्दाखेरि हाम्रो पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ कतारमा गएको देखिन्छ। 24,500 मान्छे कतारमा गइसक्नु भएको छ। त्यसमा पुरुष चाहिँ 24,153 र बाँकी चाहिँ महिला हुनुहुन्छ। भनेको एकदम थोरै 500 पनि कमै हुनुहुन्छ महिलाहरू। त्यति मान्छेहरू जानुभएको छ अहिले। त्यस पछाडि युएईमा जानुभएको छ दोस्रो। युएईमा पनि लगभग 24,000 मान्छे जानुभएको छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार 6 महिनाको अवधिमा 104 वटा देशहरूमा 83,000 मानिस स्वीकृति लिएर वैदेशिक रोजगारी गएका छन्। वैदेशिक रोजगारीमा जानेमा सबैभन्दा बढी कतार, साउदी अरब लगायतका खाडी मुलुकमा जानेको संख्या उल्लेख्य रहेको छ। हालसम्म सबैभन्दा बढी कतारमा 24,500 को संख्यामा गएका छन् भने युएई जानेको संख्या पनि 24,000 भन्दा बढी रहेको देखिएको छ। कोरोना भन्दा अगाडिका समयमा दैनिक 1500 देखि 2000 को हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारीमा जाने गरे पनि हाल भने दैनिक 3 देखि 400 को हाराहारीमा वैदेशिक रोजगारी जाने गरेको तथ्याङ्क रहेको छ। कोभिडको कारणले हामी मात्रै होइन अन्य देशलाई पनि असर परेको कुरा भयो होइन। अब त्यहाँ पनि कोभिडको कारणले गर्दाखेरि धेरै अब चाहिँ कम्पनीहरूले जस्तो कतारकोले क्वारेन्टाइन अब त्यो उनीहरूको सरकारको मापदण्डमा राख्नुपर्ने हुन्छ, होटलमा राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ एउटा पर व्यक्ति को निमित्त हजुरको चाहिँ 22 देखि 2400 कतारी रियाल खर्च हुन्छ। त्यो दिने अब जस्तै अब 100 जना एउटा रोजगारदाता लियो भने त्यसको एमाउन्ट त बेसी हुने भयो। त्यसकारण त्यही लोकल रिप्लेसमेन्ट गरिरहेछ। त्यो सरकारले घटाउला र हामी पर्खर हेरेमा भन्ने पनि त्यहाँको रोजगारदाता छन्। एउटा त्यो भयो होइन। पछिल्लो समय रोजगारीमा जान नै झन्झटिलो देखिएको छ। जुन देशमा कामदार गएका छन् त्यस देशको सरकारले बनाएको स्वास्थ्य मापदण्ड अपनाउँदै आफ्नै खर्चमा क्वारेन्टिनमा बसेपछि मात्र गन्तव्य मुलुकमा प्रवेश पाउने भएकाले पनि वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी देखिएको हो। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित सुस्ता झुलुङ्गे पुल निर्माणमा ढिलाइ हुँदा सुस्तावासीहरू अझै पनि जोखिमपूर्ण रूपमा यात्रा गर्न बाध्य छन्। पुल निर्माण कार्य समयमै सम्पन्न नहुँदा मर्कामा परेका सुस्तावासी भारतीय बाटो प्रयोग गर्न बाध्य भएका छन्। तर भारतीय सुरक्षा बल एसएसबीबाट यातना खेप्नु परेको उनीहरूको गुनासो छ। वर्षौंदेखि भारतीय यातना खेप्दै र जोखिमपूर्ण रूपमा डुङ्गाबाट यात्रा गर्दै आएका सुस्तावासीको समस्या समाधान गर्न सरकारले सुस्ता र पक्लिहवा तिनै तहको चाहिँ सरकारको चाहिँ जुन एउटा चाहिँ मेकानिजम जुन चाहिँ छ त्यसले चाहिँ अलिकति इन्करेज गर्ने हिसाबको कुनै एउटा चाहिँ निजी व्यवसायलाई अगाडि बढाउँदाखेरि यसले चाहिँ त्यो लोकल लेभलमा चाहिँ रोजगारी सिर्जना गर्छ र त्यो तहको चाहिँ चाहे त्यो स्थानीय सरकार भनौँ अथवा प्रदेश सरकार भनौँ अथवा केन्द्र सरकारलाई चाहिँ जुन एउटा चाहिँ रेभिन्यू चाहिँ प्राप्त हुन्छ त्यो चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ निजी क्षेत्रको अथवा एउटा चाहिँ व्यवसायिकोमा होइन, त्यो चाहिँ समग्र त्यो सरकारको पनि भन्नाले एउटा चाहिँ रेभिन्यू र रोजगारी सिर्जना गर्ने माध्यम हो भन्ने हिसाबको चाहिँ यदि चाहिँ वातावरण चाहिँ भयो भने वास्तवमा छोटो समयमा हामीले धेरै चिजहरू चाहिँ गर्न सकिन्छ।
पश्चिमाञ्चल यातायात व्यवसायको प्रथम अधिवेशनमा कम्युनिस्टहरू र नेपाली कांग्रेसी प्यानल बीच र प्रतिस्पर्धा हुने भएको छ। सर्वोच्च अदालतले नेकपा एकता बदर गरेपछि केन्द्रमा नेकपा माओवादी र एमालेमा विभाजन आएको हो। तर रूपन्देहीमा यातायात व्यवसायीहरूको चुनावमा भने कांग्रेस विरुद्ध माओवादी र एमाले एकमत भएका छन्। केन्द्रमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र विभक्त भए पनि रूपन्देहीको यातायात व्यवसायीले भने यी दुई दल बीचको गठबन्धनलाई निरन्तरता दिने भएको छ। यातायात व्यवसायीको आगामी निर्वाचनका क्रममा यी दुई पक्षबीच कार्यगत एकता हुने भएको हो। विगत दुई कार्यकाल संघको नेतृत्व गरिरहेका दधिराम खरेलको अगुवाईमा नेकपा माओवादी केन्द्र र एमाले समर्थक यातायात व्यवसायीका बीच गठबन्धन बनेको छ। पदम गाहा मगरको अगुवाईमा कांग्रेस समर्थक यातायात व्यवसायीहरूले प्यानल बनाएर निर्वाचनमा भिडेका छन्। छुट्टा छुट्टै प्यानल बनाएका व्यवसायीहरूले अलग अलग पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गरेका हुन्। नसम्हालिकन मैले राष्ट्र सम्हाल्छु भन्न मेरो लागि सम्भव हुँदैन। मैले इच्छा आकांक्षाले मलाई पद ठुलो हुन सक्ला, जसले मैले घर सूक्ष्म दृष्टिले मेरा कमी कमजोरीहरू भएका अहिलेका समस्यालाई मैले सम्बोधन गर्न नगरिकन, यी समस्यालाई पार नगरिकन यदि म अन्त लम्के भने त्यो पनि मेरो लागि अपराध हुन्छ। कांग्रेस समर्थक व्यवसायीहरूले पनि उम्मेदवारी घोषणा गरेका छन्। यस कारणले हामीले एउटा समावेशी टिम बनाएर अगाडि बढेका छौँ। मलाई लाग्छ यस टिमलाई यस पटक व्यवसायी साथीहरूले आध्यात्मिक मतले विजय बनाउनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। 2026 सालमा स्थापना भएको पश्चिम नेपाल बस व्यवसायी संघ सरकारले नवीकरण नगरेपछि 2076 सालमा प्रालीमा रूपान्तरण भएको थियो। आगामी फागुन 28 र 29 गते नयाँ नेतृत्वको लागि निर्वाचनको तयारी भइरहेको छ। कम्पनीको प्रबन्ध पत्रमा साधारण सभा तथा अधिवेशनले 11 जना सञ्चालक छनौट गर्ने र 11 जना मध्येबाट 1 जना अध्यक्ष हुने व्यवस्था छ। नेपालकै सबैभन्दा ठूलो यातायात व्यवसायी संस्थाको रूपमा रहेको यस प्रालीमा करिब 2600 बस सञ्चालनमा छन् भने 2396 जना मतदाताले मतदान गर्न पाउनेछन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अखिल नेपाल महिला संघले 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शनिबार बृहत राष्ट्रिय महिला कार्यकर्ता भेला गर्ने भएको छ। संघले शुक्रबार पत्रकार सम्मेलन गरी भेला गर्ने बारे जानकारी गराएको छ। भेलामा मुलुकभरबाट 10,000 अगुवा महिला कार्यकर्ताहरूको सहभागी हुने अपेक्षा गरिएको छ। भेलाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम रहेको छ। संविधानको पुनः कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौं भन्ने मूल नाराको साथ गर्न लागि भेलाले महिला हक हित तथा समानता र हिंसामुक्त समाज निर्माणको लागि विभिन्न 5 बुँदे घोषणापत्र जारी गर्ने बताइएको छ। संसदीय समितिले निशुल्क आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको हकलाई सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गरी विश्वसनीय बनाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले संविधानमा उल्लेखित व्यवस्था अनुसार राज्यले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको हो। सरकारी स्वास्थ्य संस्थाहरू सेवामुखी भन्दा नाफामुखी देखिन थालेको भन्दै समितिले तत्काल स्वास्थ्य सेवाको अनुगमन गरी सोको जानकारी समितिलाई गराउन पनि निर्देशन दिएको छ। नेपालको संविधानको मर्मानुसार नेपालीहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउनु पर्ने र आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने मान्यता अनुसार सरकारी स्वास्थ्य संस्थाहरूको आधुनिकीकरण र स्तरोन्नति गर्दै विश्वसनीय बनाउन यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। समितिले दिगो विकासका लक्ष्यहरूका सम्बन्धमा शुक्रबार स्वास्थ्य विज्ञ, स्वास्थ्य मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका राजस्व सचिव लगायतसँग छलफल गरी नेपाल सरकार र सरकारवाला मन्त्रालयलाई उक्त निर्देशन दिएको हो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पाल्पा जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा उन्नत जातको बिउको प्रयोग गरी तोरी खेती सुरु गरिएको छ। रामपुर नगरपालिकाको एक ओडा उत्पादन कार्यक्रमको लागि पनि अन्तर्गत 5 मा तोरीको पकेट क्षेत्र नै निर्माण गरी व्यावसायिक रूपमा खेती गरिएको हो। स्थानीय बिउको प्रयोग गरेर निर्वाहमुखी तोरी खेती गरेका कृषकहरू व्यावसायिक रूपमा उन्नत जातको बिउ प्रयोग गरेर तोरी खेती सुरु गरेका छन्। स्थानीय सरकारको सहयोगमा कम क्षेत्रफलमा बढी उत्पादन लिन सकिने उन्नत जातको बिउ पाएसँगै व्यावसायिक खेती गरिएको हो। हावापानी भौगोलिक भूबनोटको दृष्टिकोणबाट समेत अत्यन्त उपयोगी, सिँचाइको समेत राम्रो सुविधा भएकाले यस क्षेत्रलाई तोरीको पकेट क्षेत्रको रूपमा विकास गरिएको हो। स्थानीय बिउको प्रयोग गर्दा पनि राम्रो उत्पादन लिन सकिने भएकाले तेलहन बाली मध्ये सूर्यमुखी भन्दा तोरीका लागि प्राथमिकतामा राखेको स्थानीय जनप्रतिनिधि हिमाल मल्ल बताउनुहुन्छ। त्यसरी गरौँला र मोल पनि अनुदान दिन्छ भन्ने कुराहरू गर्नुभयो सरले। त्यसकारणले फेरि हामी त्यसै अनुसार अगाडि बढ्यौँ र पछि फेरि लास्टमा हामी जता गरे पनि हिसाब किताब बराबर हुने भएको कारणले गर्दाखेरिमा मोल चाहिँ हामीले आफै हाल्ने र बिउ चाहिँ कृषिबाट चाहिँ अनुदान लिने भन्ने हिसाबले त्यसरी काम गरेका छौँ। र अहिले जुन किसिमको यो खेतीहरू भएको छ, खेतीहरू देख्दाखेरिमा किसानहरू पनि अलिकति उत्साह हुनुहुन्छ, राम्रो लागिरहेको छ। हाल 33 जना कृषकहरूले पहिलो पटक उन्नत जातको बिउ प्रयोग गरी व्यावसायिक रूपमा खेती गरेको समूहका अध्यक्ष खगेश्वर अधिकारी बताउनुहुन्छ। स्थानीय सरकारले कृषि उपजमा आत्मनिर्भर बनाउन र नगदे बाली तर्फ कृषकहरूलाई उत्प्रेरित गराउने उद्देश्य लिएको छ। एकवटा एक उत्पादन अन्तर्गत तोरी बालीलाई व्यावसायीकरण गर्ने उद्देश्यले उन्नत जातको बिउको प्रयोग गरिएको हो। हाल 100 रोपनी क्षेत्रफलमा लगाइएको र उत्पादन पनि राम्रै हुने नगरका कृषि शाखा प्रमुख रामहरि पाण्डे बताउनुहुन्छ। तोरी पकेट क्षेत्रले सञ्चालन भइरहेको छ र यसमा हामीले यस कृषकहरूलाई उन्नत बिउमा अनुदान, त्यसै गरी विभिन्न फार्म मेसिनरीमा अनुदान उपलब्ध गरेका छौँ र उहाँलाई तालिम पनि दिएका छौँ। कुन जातको तोरी हो? यो चाहिँ उन्नत जातको तोरी हो। रामपुर नगरले जस्तै अन्य स्थानीय सरकारले पनि व्यावसायिक तोरी खेतीलाई जोड दिएको खण्डमा खानेतेलको नाममा बाहिरिने अर्बौं रुपियाँ सञ्चित हुने र यहीँबाट निर्यात गर्न सकिने सम्भावना देखिन्छ। त्यसका लागि स्थानीय सरकारसँग प्रदेश सरकारले पनि समन्वय गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सुनसरीको दोहबी नगरपालिकाले 7वटा वडामा स्वास्थ्य चौकी निर्माणको कामलाई तीव्रता दिएको छ। गाउँ गाउँमा स्वास्थ्य क्षेत्रको पहुँच पुर्याउने उद्देश्यको साथ नगरपालिकाले स्वास्थ्य चौकी निर्माणको कामलाई तीव्रता दिएको हो। आधारभूत स्वास्थ्य सुरक्षाको पहुँच बढाउन दुहबी नगरपालिकाले विभिन्न 7 वडामा स्वास्थ्य चौकी निर्माण गरेको छ। नगरपालिकाले वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 8 मा स्वास्थ्य चौकी निर्माण गरेसँगै वडावासीको समस्या समाधान हुने भएको छ। वडामा बिरामी परे निजी स्वास्थ्य चौकीमा जानुपर्ने बाध्यता रहेकाले यो अवस्था अन्त्य भएको हो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि वडाको स्वास्थ्य समस्यालाई प्राथमिकतामा राखेर काम गरिरहेको वडा नम्बर 4 का वडा अध्यक्ष राजन कुमार बस्नेतले बताउनुभयो। 1 नम्बर वार्डमा शहरी स्वास्थ्य पनि स्वास्थ्य चौकी दुईटै थियो, अनि हामी आइसकेपछि नि त्यसलाई चाहिँ नि 1 नम्बरबाट शहरी स्वास्थ्य ल्याएर 4 नम्बरमा राख्यौँ। अहिले 4 नम्बर जनताले शहरी स्वास्थ्यबाटै सेवा लिइरहनु भएको छ र त्यहाँ हामीले अहिले चाहिँ नि स्वास्थ्य चौकी भवन त्यहाँ बनिरहेको छ। अहिलेको स्वास्थ्य चौकी चाहिँ नि अलिकति नगरपालिकाकै सटर जस्तोमा बसेर काम चलाइरहेको छ। अब यो केही दिनमै त्यहाँको भवन निर्माण कार्य पुरा हुन्छ र हामी त्यसलाई त्यहाँ सार्छौँ। सामान्य रोग लागेर बिरामी पर्दा पनि निजी अस्पताल जानुपर्ने बाध्यता रहेका स्थानीय आफ्नै ठाउँमा सरकारी अस्पताल पाउँदा खुसी भएका छन्। विशेष गरी महिला, वृद्ध तथा बालबालिकालाई नजिकै सरकारी स्वास्थ्य संस्था नहुँदा समस्या परिरहेको थियो। अस्पताल नजिक नहुँदा सुत्केरी महिलाहरूले निकै समस्या झेल्दै आइरहेका थिए भने कुनै समयमा ज्यानै गुमाउनु पर्ने सम्मको स्थिति सिर्जना हुने गर्दथ्यो। निजी अस्पतालमा उपचार गराउँदा महँगो हुने हुँदा स्थानीयको पहुँच भन्दा परको विषय थियो। घर छेउबाट सरकारी सेवा सुरु हुँदा प्रभावकारी हुन सके स्वास्थ्य समस्या समाधान हुने विश्वास स्थानीयले लिएका छन्। स्वास्थ्य कि यस वार्डमा भन्दाखेरि यस्तो भएको छ किनभने मान्छेलाई टाढा
जाँदा कति मान्छेलाई यस्तो अवस्था आइपुग्छ कि बाटोमा यस्तो नराम्रो कुरा भइदिन्छ जसको कारण मान्छेलाई ज्यान समेत गुमाउनु पर्दछ। त्यस कारण यो यहाँ स्वास्थ्य चौकी बन्नु हामीलाई सौभाग्यको कुरा हो। हाल वडामा शहरी स्वास्थ्य कार्यालय मार्फत सेवाग्राहीहरूले सेवा लिइरहेका छन्। भाडाको घरमा सञ्चालन भइरहेको यो कार्यालय चाँडै नै आफ्नै भवनमा सार्ने तयारी भइरहेको छ। स्थानीय तहमै सुविधा सम्पन्न स्वास्थ्य कार्यालय निर्माण भएपछि स्वास्थ्य सेवा सुविधा पाउनेमा स्थानीयहरू ढुक्क भएका छन्। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो भूमिका नहुने स्पष्ट पारेको छ। नेपाल आयल निगम लिमिटेडका प्रबन्धक निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोल, डिजेल लगायतको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा नेपाल सरकार र आयल निगमको ठूलो भूमिका नहुने बताउनु भएको हो। आयल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबडले निर्धारण गर्ने उहाँले स्पष्ट पार्नुभयो। निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकल्ली तीनवटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट, अर्को कस्ट फ्याक्टर भनेको क्रुड आयलमा जुन बढ्छ त्यसको रेट, तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। यी तीनटा विषयले डिजेल पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ। आयल निगमले मूल्य वृद्धि हुँदा पनि कम मात्रै बढाएर बिक्री गरेको उहाँले बताउनु भएको छ। मूल्य वृद्धि लामो समयसम्म रहे ठूलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था हुन सक्ने उहाँले बताउनु भएको छ। हाल निगमले पेट्रोलको मूल्य प्रति लिटर 116 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 79 रुपियाँ र खाना पकाउने एलपी ग्यासको मूल्य 1400 रुपियाँ कायम गरेको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपालले खेल्न बाँकी रहेका खेलहरू कुवेतमा आयोजना हुने भएका छन्। एसियन फुटबल महासंघ एएफसीले नेपालको समूह बी का खेलहरू कुवेतमा हुने शुक्रबार जनाएको हो। कोरोना भाइरसको महामारीले गर्दा अन्तर्राष्ट्रिय यात्रामा भएको प्रतिबन्धको कारण छनौटका बाँकी खेलहरू तटस्थ मैदानमा गर्न लागि एएफसीले जनाएको छ। छनौटको बाँकी खेलहरू आगामी मे 31 देखि जुन 15 सम्म हुनेछ। छनौट अन्तर्गत अब नेपालले 3 खेल खेल्न बाँकी छ। यसअघि 3 खेल नेपालले घरेलु मैदानमा खेल्ने तालिका थियो। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी छ। समूह बी मारेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। चाइनिज ताइपेलाई पराजित गरेको नेपाल समूहको चौथो स्थानमा छ। यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। छनौट अन्तर्गत समूह ए को बाँकी खेल चीन, समूह सी को बहराइन, समूह डी को साउदी अरेबिया, समूह ए को कतार, समूह एफ को जापान, समूह जी को यूएई र समूह एस दक्षिण कोरियामा एएफसीले जनाएको छ। बाँकेको खजुरा गाउँपालिकामा शुक्रबारदेखि अन्तर्विद्यालय तेस्रो मेयर रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। खजुरा गाउँपालिका शिक्षा समितिको आयोजनामा वडा नम्बर 4 स्थित जनकल्याण मावि बद्रीपुरमा प्रतियोगिता सुरु भएको हो। खेलले आत्मनिर्भर, स्वावलम्बन र अनुशासनको विकासमा सहयोग गर्ने भएकोले प्रतियोगिताको आयोजना गरेको आयोजकले जनाएको छ। कोभिड विरुद्धको अभियान, गुणस्तर शिक्षा र खेलकुद भन्ने नाराका साथ अन्तर्विद्यालय तेस्रो मेयर रनिङ सिल्ड प्रतियोगिता सुरु गरेको आयोजकले जनाएको छ। प्रतियोगितामा खजुरा क्षेत्रका संस्थागत, निजी र मदरसा गरी 65 विद्यालयका 475 छात्रा र 541 छात्र गरी 1016 जना विद्यार्थी खेलाडी सहभागी भएका छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नयाँ राजनीतिक समीकरणको ढोका खुलेसँगै राजनीतिक दलहरू छलफलमा व्यस्त। सत्ता सहकार्यका लागि हुने सम्झौता मुलुककै लागि प्रत्युत्पादक बन्ने खतराप्रति चौतर्फी चासो। सत्तारूढ दल नेकपा एमाले 10औं महाधिवेशन आगामी मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने। माओवादी केन्द्रका 23 जना नेतालाई एमालेको केन्द्रीय सदस्य नियुक्त। कांग्रेस नेतृत्वमा सरकार बनाउनु पर्नेमा कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको जोड। प्रतिपक्षीको म्यान्डेट पाए पनि संकटको बेलामा कांग्रेसले नेतृत्व लिनुपर्ने टिप्पणी। संविधानको रक्षा गर्न आन्दोलन गर्न तयार रहेको नेकपा माओवादीका अध्यक्ष दाहालको भनाई। पछिल्लो समय मुलुकमा अस्वाभाविक घटना देख्नु परेको जिकिर। जसपामा सरकारको नेतृत्व दावेदारी प्रस्तुत गर्ने बारे छलफल। संसदीय दलको विधान स्वीकृत भइसकेपछि मात्रै संसदीय दलको नेता चयन गरिने। अमेरिकामा 18 वर्ष माथिका सबै वयस्कले खोप लगाउन पाउने। आगामी मे महिनाको 1 तारिकभित्र खोप लगाउने व्यवस्था गर्न राष्ट्रपति बाइडेनको निर्देशन। र फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपालले बाँकी खेलहरू कुवेतमा खेल्ने। नेपालको घरेलु मैदानमा तय भएका 3 खेल अब कुवेतमा हुने। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।